हालसालै एक व्यक्तिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई बुद्धु र बुद्धिहीन विशेषण दिए। मोदी क्या हुआ? मोदी थोड़े हुआ, बुद्धू हो गए, अपनी बुद्धिहीनता का परिचय दे रहे हैं। यसअगाडि 2017 डिसेम्बरमा मोदीको आलोचना गर्दा नीच भन्ने शब्द प्रयोग गरेपछि तत्कालीन भारतीय काङ्ग्रेसका नेता तथा राष्ट्रिय सभाका पूर्व सदस्य मणिशङ्कर अय्यरले आफ्नो पार्टीबाटै निलम्बित हुनुपरेको थियो। 2019को अप्रिल महिनामा एउटा चुनावी भाषणका क्रममा काङ्ग्रेस नेता राहुल गान्धीले सोधेका थिए, एक छोटा सा सवाल, इन सब के नाम, इन सब चोरों के नाम मोदी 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 कैसे हैं? त्यसको 4 वर्षपछि उनको त्यही भनाइका लागि उनलाई गुजरातको एउटा अदालतले 2 वर्ष जेल सजाय सुनाएको थियो। यसपटक नरेन्द्र मोदीलाई एक व्यक्तिले बुद्धु मात्रै भनेका छैनन्, आतंकवादीलाई पक्राउ हुनबाट बचाएको भन्ने जस्ता सङ्गीन आरोप लगाएका छन्। यस्तो माहौल कसरी बन्यो? मोदीमाथि यस्तो निन्दा गर्ने व्यक्तिलाई अब के होला? यो बयानसित सम्बन्धित विवादले आजको भारतीय राजनीतिबारे के बताउँछ? यिनै प्रश्नहरूको जवाफ खोज्ने बोधको आजको यात्रामा यहाँहरू सबैलाई स्वागत छ। यात्रामा तपाईँहरूसँग संवाद गर्न उपस्थित छु म जीवन छेत्री। यो भिडियो श्रृङ्खलाको अघिल्लो अङ्कमा मैले अब भारतको स्वतन्त्रताको समयमा चलेको आस्थाको राजनीतिबारे चर्चा गर्छु भनेको थिएँ। तर यसबीच विकसित भएका घटनाक्रमहरूको कारणले त्यो विषयलाई थाँती राखेर म आज बोध वार्ताको यो विशेष अङ्क लिएर उपस्थित भएको छु। यो कथा सुरु हुन्छ भारतको अयोध्यामा बनिरहेको राम मन्दिरको उद्घाटनको विषयसँगै। मन्दिर यही जनवरी 22 तारिकमा उद्घाटन हुँदैछ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा मन्दिरमा मूर्तिको प्राण प्रतिष्ठा नामक कर्मकाण्ड हुँदैछ। सभामा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथदेखि राम मन्दिर निर्माणमा सक्रिय भूमिका खेलेका विश्व हिन्दू परिषद र राष्ट्रिय स्वयंसेवक सङ्घका पदाधिकारीहरू प्रमुखताका साथ उपस्थित हुनेछन्। बलिउडका दिग्गज कलाकारहरू पनि कार्यक्रमलाई निम्ताइएका छन्। भारतीय टेलिभिजनहरूले निरन्तर भव्य र दिव्य भनेर प्रचार गरिरहेको यो कार्यक्रममा 6000 मानिसलाई त निम्तो पत्र नै पठाइएको बताइएको छ। यसैबीच प्रमुखताका साथ समाचार आएको छ, चारैजना शङ्कराचार्यहरू कार्यक्रममा नआउने। जोशीमठ, पुरी, गुजरात र कर्नाटकमा रहेका 4 पीठहरूका शङ्कराचार्यहरू 8औं शताब्दीमा भारतीय उपमहाद्वीपभरि वेदान्त दर्शन फैलाउने आदि शङ्कराचार्यका उत्तराधिकारी मानिन्छन्। उनीहरूमध्ये एक पुरीका शङ्कराचार्य स्वामी निश्चलानन्द सरस्वतीले सुरुको भिडियोमा नरेन्द्र मोदीलाई बुद्धु र बुद्धिहीन भनेका हुन्। उसो त 4 जना शङ्कराचार्यहरूमध्ये 4 जनाले यो भिडियो तयार पार्ने बेलासम्म राम मन्दिर उद्घाटनको कार्यक्रम बहिष्कार गर्ने भने पनि सबैजनाले एकै खालको बयान भने दिएका छैनन्। भारत सरकार र उसले मन्दिर निर्माणका लागि अघि सारेको विश्व हिन्दू परिषदका उपाध्यक्ष तथा श्रीराम मन्दिर तीर्थक्षेत्रका प्रमुख चम्पत रायप्रति पनि सबैजना उत्तिकै आक्रामक छैनन्। तर पनि सबैको साझा आपत्ति केमा छ भने मन्दिर अझै अधुरो छ। त्यसैले अहिले प्राण प्रतिष्ठा गर्नु शास्त्र सम्मत छैन। अहिले हतारो गरेर उद्घाटन गर्नुको सट्टा एकाध वर्षमा जब मन्दिर बनिसक्ला अनि गर्दा के बिग्रन्छ भन्ने चारैजनाको प्रश्न छ र त्यहाँ हुने सबै कर्मकाण्डहरू शास्त्र अनुसार हुनुपर्ने उनीहरूको जिकिर छ। उनीहरूले खुलेर नभने पनि नरेन्द्र मोदीको सरकारले आउँदो अप्रिल महिनामा हुने चुनावका लागि आफ्नो पक्षमा माहौल बनाउनका लागि मन्दिर उद्घाटनको हतारो गरेको र यसरी आस्थाको चर्को राजनीतिकरण भएकोमा उनीहरूको मुख्य आपत्ति भएको देखिन्छ। यस विषयमा चरम ध्रुवीकरणको अर्को कारण के हो भने समारोहका लागि निम्ता आउनसाथ काङ्ग्रेस पार्टीले निम्तो अस्वीकार गर्यो। प्रतिवादमा बिजेपीका नेताहरूले काङ्ग्रेसलाई एन्टी हिन्दू वा हिन्दू विरोधी भनेर चर्को भाषण गर्न थाले। जब शङ्कराचार्यहरूले पनि व्यवहारतः निम्ता अस्वीकार गरे, काङ्ग्रेसले फर्केर भन्ने अवसर पायो कि उसो भए शङ्कराचार्यहरू पनि हिन्दू विरोधी हुन् त? उल्लेखनीय चाहिँ के छ भने यस्तो हतार गरेर आम चुनावभन्दा अगाडि राम मन्दिर उद्घाटन गर्नु हुन्थ्यो कि हुँदैन थियो भन्ने बहस शङ्कराचार्यहरूमा मात्रै सीमित छैनन्। जस्तो कि यो भिडियोमा भारतीय मिडिया पोर्टल लल्लन टपका पत्रकारको क्यामेरा सामु अयोध्यामै 2 थरी साधुहरू तँ-तँको स्तरमा झरेर विवाद गर्छन्। कौन सा संप्रदाय है, कौन सा मंत्र है, कौन सा अखाड़ा है, बताओ तुम। तुम्हारा संप्रदाय आ जाओ, मिल लो। राम के नाम पर लूटने वालों ने यानी बलिदान होने वालों को 1 रुपया पेंशन दिया हो तो बता दो। राम के जो शहादत हुए और पेंशन ले मरे थे, रुपया मिलेगा, पैसा मिलेगा, ये कौन सी बात कर रहा है? ये पैसा लेके आया होगा। मेरा मंदिर, मेरा घर, तेरे में क्यों मिर्च लग रही है? तूने ठंडी दी। यदि चारैजना शङ्कराचार्यहरूले कुन कारण सहित यो समारोहप्रति आपत्ति जनाएका छन् भन्ने जान्न चाहनुहुन्छ भने तपाईँहरूले यो सामग्री पढ्न सक्नुहुन्छ। यो छोटो भिडियोमा
म त्यसको विस्तारमा जान्न, तर आज भारतमा हिन्दू आस्थाको कस्तो अवस्था छ, जात व्यवस्थाबारे शङ्कराचार्यहरूको कस्तो विचार छ भन्ने जान्न यो उपयोगी छ। अब भने छोटो चर्चा गरौँ यो विवादले भारतमा हाल चलिरहेको धर्मको राजनीतिबारे के भन्छ भन्ने बारेमा। जब शङ्कराचार्यहरूसित यो विवाद सुरु भयो, श्रीराम मन्दिर तीर्थक्षेत्रका प्रमुख चम्पत रायले एउटा यस्तो अर्थ लाग्ने बयान दिए, यो मन्दिर रामानन्द सेक्ट अर्थात् पन्थको हुनाले फरक पन्थका मानिने शङ्कराचार्यहरू यहाँ नआए पनि फरक पर्दैन। जवाफमा जोशीमठका शङ्कराचार्यले भने कि रामानंद जो संप्रदाय है उसका अगर ये मंदिर है तो चंपत राय वहाँ पर क्यों है, वहाँ पर और दूसरे लोग क्यों हैं? फिर ये लोग हटें और हट करके रामानंद संप्रदाय को सौंपें, प्रतिष्ठा के पहले सौंप दें। रामानंद संप्रदाय के लोग ही वहाँ प्रतिष्ठा करेंगे, हमें मंजूर है। हम एंटी मोदी नहीं है, लेकिन हम एंटी धर्मशास्त्र भी नहीं होना चाहते। उनै शङ्कराचार्यले एबीपी टेलिभिजनसितको अन्तर्वार्तामा यो पनि भनेका छन् कि रामानन्द समुदायकै सबैभन्दा ठुला साधुलाई राम मन्दिर निर्माण प्रक्रियामा संलग्न गर्नु त कता कता समारोहका लागि निम्ता समेत दिएको छैन। यो विवादले हिन्दू समुदायभित्र रहेको बहुलताको पाटोलाई सतहमा ल्याइदिएको छ। जबकि राम मन्दिरको वरिपरि गत 3.5 दशकदेखि चलिआएको आस्थाको राजनीतिको उद्देश्य नै यो समुदायको बहुलतालाई मेटाएर सबै हिन्दूहरूलाई राम मन्दिरको एजेन्डाको वरिपरि सङ्गठित गर्नु थियो। यो विवादमा मलाई सबैभन्दा घत परेको चाहिँ जोशीमठका शङ्कराचार्य अभिमुक्तेश्वरानन्द सरस्वतीले हालै टेलिभिजन च्यानल एबीपीसित कुरा गर्दै भारतवर्षमा धर्म र राजनीतिको सम्बन्धबारे भनेको एउटा कुरा हो। हम लोग ये सोचते हैं कि देखिए हमारा देश 1000 साल तक गुलाम रहा, ठीक है, मोटे मोटी 1000 साल तक हमारे ऊपर राज कौन कर रहा था? वो राज कर रहा था जो हमारे धर्म से नफरत करता था। सामान्य रूप से कहा जा सकता है, किसी अपवाद को छोड़ दें, अधिकतर लोगों तलवार निकाले रहते थे कि कन्वर्ट हो जाओ। ऐसे लोग हमारे ऊपर राज कर रहे थे, फिर भी हम जैसे कि तैसे बचे रह गए। क्यों? क्योंकि हम धर्म को राजनीति का विषय नहीं बनाए हुए थे, धर्म को जीवन का विषय बनाए हुए थे। हम धर्म को जी रहे थे, इसलिए हम जब तक जीवेंगे तब तक धर्म भी जी जाएगा। और अगर हमारा राजनीतिक धर्म होता, राजनीति से ही हमारा धर्म चल रहा होता, तो राजा जैसे ही परास्त होता हम भी परास्त हो जाते, तो फिर हम कभी ना बचते। तो इसलिए धर्म को बचाए रखने के लिए धर्म को जीवन में समाहित करना पड़ता है। भाई हिंदू समाज को क्या सलाह है? हमने बता दिया कि अगर आप अपने राजा को ही धर्म का प्रतीक समझ लेंगे तो राजा गिरेगा तो आपका धर्म गिर जाएगा। इसलिए राजा को प्रतीक मानो, लेकिन पूरी तरह से नहीं, वो केवल एक अंश मात्र, बाकी अपने जीवन में धर्म को उतारो। भारतमा भाजपा र राष्ट्रिय स्वयंसेवक सङ्घका विरोधीहरूले 50औं वर्षदेखि जे भन्दै आएका हुन् त्यही कुरा आज आएर हिन्दू धर्मका एक प्रमुख गुरुले भनेका छन्, धर्मलाई जीवनमा आत्मसात गर, राजनीतिसित नमिसाऊ। जबकि त्यसको उल्टो विश्व हिन्दू परिषदका उपाध्यक्ष तथा मन्दिर निर्माण गर्ने संस्थाका प्रमुख सम्पत राय भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई भगवान विष्णुको अवतार बताउने हदसम्म पुगेका छन्। भारतमा बचेका गिनेचुने स्वतन्त्र सञ्चार माध्यमहरूमध्ये एक scroll.in मा विश्लेषक शोएब ड्यानियल लेख्छन्, भारतमा चलिरहेको हिन्दुत्व प्रोजेक्ट जसलाई आरएसएस र बीजेपीले नेतृत्व गर्छन् त्यसका पारम्परिक आयामहरू पनि छन्, तर सारमा त्यो आधुनिक राजनीतिक परियोजना हो जसको कहिलेकाहीँ परम्परा र रूढिवादसित टकराव हुन सक्छ। उनी भन्छन्, जब आस्था र राजनीतिक मुद्दामध्ये एक रोज्नुपर्छ तब बीजेपीले राजनीति रोज्छ। यसै पनि उसलाई त वर्ण व्यवस्थाको सबै तबकामा हुनेहरूको भोट तानेर चुनाव जित्नु छ, जबकि शङ्कराचार्यहरूको परम्परागत वर्ण व्यवस्थासित गहिरो लगाव छ। त्यो लगाव कति शास्त्रसम्मत छ भन्ने कुरामा मैले अघिल्लो भिडियोमा छोटो टिप्पणी गर्दै भनेको थिएँ, जात व्यवस्थालाई जरैदेखि खारेज गर्ने निरालम्ब उपनिषद वेदान्त दर्शनको जग हो, जबकि त्यसभन्दा हजारौं वर्षपछि लेखिएका जात व्यवस्थालाई संस्थागत गर्ने पुराणहरू पूर्वीय दर्शनका केन्द्रीय ग्रन्थ होइनन्। त्यसैले यो समग्र प्रकरणमा मलाई लागेको के हो भने आस्थाको राजनीति मौलाइरहेको आजको भारतमा नरेन्द्र मोदी र अमित शाह जस्ता व्यक्तिहरूले सिर्जना गरेको फलामे राजनीतिक संयन्त्रलाई चुनौती दिन असम्भव प्राय बन्दै गइरहेको छ। कतिसम्म भने प्रधानमन्त्रीलाई आलोचना गर्ने विपक्षी दलका नेतालाई आफ्नै दलले कारबाही गर्ने अवस्था छ। यस्तो अवस्थामा एक शङ्कराचार्यले मोदीलाई बुद्धिहीन बताउने र उनीसहित 2 जनाले जमेर मोदी सरकारको राम मन्दिर सम्बन्धी रवैयाको आलोचना गरिरहँदा त्यसले आज भारतीय उपमहाद्वीपमा हिन्दू धर्म र आस्थाको अवस्था कस्तो छ भनेर चियाउने महत्त्वपूर्ण आँखीझाल तपाईँ हामीलाई दिएको छ। त्यो आँखीझालबाट चियाउँदा देखिन्छ, एकपट्टि छन् हिन्दू धर्मको रक्षा गर्ने एजेन्डा लिएर भारतको राजनीतिक मञ्चमा अरू दशकौं एकछत्र राज गर्ने लालसा बोकेका राजनीतिज्ञहरू, जसका लागि हिन्दू धर्म चुनाव जित्ने जस्ता राजनीतिक उपलब्धि हासिल गर्ने हतियार मात्रै हो। अनि अर्कोतिर छन् आदि शङ्कराचार्यको
अद्वैत दर्शनको विरासतलाई अघि बढाउनु पर्ने, तर ब्रह्मको सर्वव्यापकता बिर्सेर जातीय विभाजन र तहीकरणलाई शास्त्रीय भनेर व्याख्या गर्ने शङ्कराचार्यहरू। त्यसैले भारतको आगामी चुनावको परिणाम के आउँछ, नरेन्द्र मोदीले कहिलेसम्म त्यहाँ शासन गर्छन् भन्ने प्रश्नहरू गौण हुन् जस्तो मलाई लाग्छ। मूल प्रश्न के भने वेदान्तमा आधारित अद्वैत दर्शनलाई हामी कहिले बुझ्छौँ र त्यसको विराट बहुलतावादी र सहिष्णु शिक्षा र विश्वदृष्टिलाई कहिलेदेखि अगाल्न थाल्छौँ। नेपालमा पनि हिन्दू राष्ट्र हुनुपर्छ भनेर पैरवी गर्ने र आस्थालाई राजनीतिसित मिसाउन हतारिनेहरूले राम मन्दिर उद्घाटन प्रकरणबाट एउटा महत्त्वपूर्ण पाठ लिनु जरुरी छ। त्यो हो जब आस्था जस्तो मानिसको नितान्त वैयक्तिक छनौटको विषयमा राजनीति मिसिन्छ। राजनीतिमा विकास भएका तमाम विकृति, विचलन, स्खलन र भ्रष्टाचार पनि आस्थामा मिसिन पुग्छन्। जस्तो कि अहिले अरू कोही नभई हिन्दू महासभाका राष्ट्रिय महासचिव देवेन्द्र पाण्डेले राम मन्दिर निर्माणका क्रममा 1400 करोड भारु अपचलन वा चोरी भएको आरोप लगाइरहेका छन्। एक ऐसा व्यक्ति जिसका इस राम जन्मभूमि में भूमि घोटाले में नाम आया हो कि 2 लाख रुपए की जमीन तुम 2 करोड़ रुपए में खरीद रहे हो, ऐसे व्यक्ति को जिसे दौड़ाकर रोड में जूतों से मारते हुए अयोध्या के बाहर करना चाहिए। ऐसा व्यक्ति आज मोदी के बिहाफ में अयोध्या में बैठकर शंकराचार्यों को धर्म की परिभाषा बता रहा है। अभी उनका मैंने एक बयान देखा कि शंकराचार्यों को यहाँ आने की आवश्यकता नहीं है क्योंकि ये रामानंदाचार्य और रामानुजाचार्य का मठ है। ईश्वर का बंटवारा करने वाला ये 2 कौड़ी का चंपतलाल कौन होता है? तो उसके माध्यम से मोदी साहब अच्छी खासी चोरी कर रहे हैं। 1400 करोड़ रुपए के चंदे की चोरी इन लोगों ने की है। अनि बीजेपी र नरेन्द्र मोदीका समर्थकहरूले शङ्कराचार्यहरूमाथि गाली र निन्दा बर्साइरहेका छन्। उता राम मन्दिरको विषयलाई बीजेपीका नेताहरूले गरेको राजनीतिकरणले नपुगेर विश्व हिन्दू परिषदका नेता आलोक कुमारले मन्दिर उद्घाटन समारोहमा भाग नलिएमा विपक्षी दलहरूले कोर हिन्दू भोट गुमाउने भनेर यो समारोहको राजनीतिक रङलाई छरपष्ट पारेका छन्। यति भनिसकेपछि म तपाईँ दर्शकहरूलाई सोध्न चाहन्छु, तपाईँ जुनसुकै राजनीतिक विचारको मानिस भए पनि धर्म र आस्थालाई मुक्तिको बाटो सम्झनुहुन्छ भने आस्थालाई लिएर भइरहेको यस्तो सस्तो राजनीतिले तपाईँलाई कस्तो प्रभाव पार्ला? तपाईँ सानैदेखि रामायण र महाभारत पढेर, सुनेर वा हेरेर हुर्कनुभयो, तिनबाट तपाईँले प्रेरणा लिनुभयो र तिनका पात्रहरूलाई श्रद्धा गर्न थाल्नुभयो भने त्यो असाध्य स्वाभाविक कुरा हो। यसै पनि संसारमा धर्म नमान्ने मानिसहरूको सङ्ख्या असाध्य झिनो छ। विज्ञानले जति विकास गरे पनि मानव समाजमा आस्था र अध्यात्मको महत्त्व छ र रहिरहनेछ। तर तपाईँले भगवान मानेको रामको मन्दिरलाई लिएर कसले कति 100 करोड पचायो वा अपचलन गर्यो, कसले उद्घाटनको भव्यतालाई देखाएर कति भोट बटुल्यो, कसले कति भोट गुमायो भन्ने जस्ता विवादहरू सुन्नुपर्दा तपाईँलाई कस्तो लाग्छ? शङ्कराचार्य जस्तो सम्मानित पदमा हुने व्यक्तिलाई लिएर हुने विवादहरू, शङ्कराचार्यहरूलाई मानिसले दिने गाली गलौज र नक्कली शङ्कराचार्य खडा गर्ने सम्मको राजनीति देख्दा तपाईँलाई कस्तो लाग्छ? थे तो राक्षस बिना बुलाए आके हड्डी डाल जाते थे। अभी तो उन राक्षसों को भी आमंत्रण जा रहा तो डर के मारे वो अयोध्या आने को तैयार नहीं है। ये स्थिति बन गई है। धर्म और राजनीति। यो भिडियोको अन्तमा म फेरि जोशी मठका शङ्कराचार्य अभिमुक्तेश्वरानन्दको एउटा भनाइ दोहोर्याउँछु। इतिहासमा जब शासकलाई धर्मको शिखर पुरुष बनाइयो, उनको सत्ता गएसँगै धर्मको युग पनि गयो। नयाँ शासक आयो र नयाँ आस्था मानिसहरूमाथि थोपरियो। त्यस क्रममा भयङ्कर हिंसाहरू भए। सिङ्गो युरोप, अरब र अफ्रिकामा फैलिएका धेरै साम्राज्यहरूको इतिहास नै वास्तवमा त्यही हो। त्यो इतिहासले कसरी आजका दिनसम्म मानव समाजलाई आकार दिएको छ भन्ने छोटो चर्चा मैले यो श्रृङ्खलाको पहिलो अङ्कमा गरेको थिएँ। जहाँ आस्था व्यक्तिको रह्यो र राजनीति राज्यको रह्यो, त्यहाँ अतिक्रमणकारीहरू आए र युद्धहरू जिते, तर पनि त्यहाँको आस्था बचिरह्यो। त्यसलाई बचाउन तरबार चलाउनु परेन। क्रुसेड्स जस्ता भयावह हिंसाका शताब्दीबाट पनि समाज गुज्रनु परेन। मेरो विचारमा आजका दिनमा हामीले आस्थाको राजनीतिबारे ग्रहण गर्नुपर्ने महत्त्वपूर्ण शिक्षा यही हो। तर यो समग्र विवादमा मैले बुझेको मूल कुरा भने एउटै छ। चाहे त्यो नरेन्द्र मोदी नेतृत्वको भारतीय सत्ताको राजनीतिक संस्थापन होस्, चाहे शङ्कराचार्यहरूले नेतृत्व गरेको धार्मिक संस्थापन, दुवैका तर्कहरूमा मैले यो भिडियो श्रृङ्खलाको तेस्रो अङ्कमा चर्चा गरेका
पूर्वीय दर्शनका दुई भङ्गालाहरूमध्ये भक्ति केन्द्रित द्वैत दर्शनको मात्रै प्रभाव देखिन्छ। त्यहाँ सर्वत्र विभाजन छ, कर्मकाण्ड छ, ठुलो र सानो छ, आफ्नो र पराई छ, मन्दिर र भक्तहरू छन्, असली र नक्कली कर्मकाण्ड छन्, मानिस र भगवान छन्, पक्ष र विपक्ष छन्। यहाँ आस्थाको त्यस्तो राजनीति घुसेको छ जहाँ पश्चिमका द्वैतवादी एक ईश्वरीय धर्महरूमा जस्तै मानिसहरूले आस्थालाई शक्ति र अहङ्कार विस्तारको हतियार बनाइरहेका छन्, जबकि वेदान्तको जगमा उभिएको पूर्वको केन्द्रीय अद्वैत दर्शन भन्छ सारा ब्रह्माण्डमा ब्रह्मबाहेक केही सत्य छैन, कुनै विभाजन र वर्गीकरण युक्तिसङ्गत छैन, मानिस र भगवानको विभाजन समेत। जब पूर्वका हामी मानिसहरूले ज्ञान मार्गको यो मौलिक बाटो समात्छौँ तब फेरि आस्था जस्तो मानिसको अध्यात्मको मार्ग कहिल्यै राजनीति जस्तो तिक्रमले भरिपूर्ण खेलको हतियार बन्ने छैन र फलानुले आस्थाको नाममा यति अर्ब उठाएर चोरी गर्यो भन्ने जस्तो विसङ्गत समाचार सुन्नुपर्ने छैन। सम्भवतः बोध वार्तामा मैले सुरु गरेको आस्थाको राजनीति सम्बन्धी भिडियो श्रृङ्खलाको आगामी अङ्कमा पनि मैले जनवरी 22 को मन्दिर उद्घाटनकै विषयलाई लिएर कुराकानी गर्नेछु। त्यस पछाडि भने हामी भारतको स्वतन्त्रताको समयमा चलेको आस्थाको राजनीतिको मुद्दामा फेरि फर्कनेछौँ। तबसम्मको लागि कृपया हाम्रो च्यानल बोध वार्तालाई युट्युबमा सब्स्क्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र यदि तपाईँले फेसबुकमा यो भिडियो हेर्दै हुनुहुन्छ भने युट्युबमा गएर हाम्रो च्यानल बोध वार्तालाई सब्स्क्राइब गरिदिनु होला र त्यहाँ भिडियोहरू हेरिदिनु होला। यो विशेष भिडियो श्रृङ्खलाको अर्को अङ्कमा हामी फेरि भेट्नेछौँ। तबसम्मको लागि धन्यवाद, नमस्ते।